लिएको सिक्री खोसेर लान्छ, दिनको क्विन्टल तस्करी गराउँछ यो सरकार। कसले गराउँछ त यो? किन बसिया त त्यहाँ तनखा खुवाएर त्यहाँ किन मान्छे राखेको? अब प्रधानमन्त्रीजी भन्नुहुन्छ म छानबिन गरिराखेको छु, गर्न दिनुहोस् न। किन हामीलाई छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन, तर तपाईँहरूको छानबिन, तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी, चोरी पैठारी हुँदा, त्यत्रो सुना आउँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के छानबिन हुन्छ? तपाईँहरूलाई छानबिन गर्न रोकिया होइन, तपाईँहरू छानबिन गर्नुहोस् तर अर्को निष्पक्ष छानबिन त्यस्तो आयोग बनाऊ जसले छानबिन गरोस्। सांसदहरू बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ, जनताको भनाइ भन्नुहुन्छ, सांसदले बोल्न पाउनु पर्यो। सरकार सांसदलाई बोल्न दिँदैन, सभामुखलाई दबाब दिन्छ कि तपाईँले सदन सूचना नाशेर रोक्नुहोस्। हिजो हामीले बोल्न दिनुपर्छ, उहाँहरू बोल्न दिन तयार। एकजना गृहमन्त्री मात्रै बोल्ने अरे, जो भन्सार नियन्त्रण गर्न योग्य छैन, जो अनेक प्रकारका नचाहिँदा बकवास अरूमाथि आरोपित लाञ्छित गरेर अरूतिर सङ्केत गरेर हेर्छ, उसले भाषण गर्ने अरे, अनि सांसदहरूले बोल्न नपाउने अरे। सांसदले प्रश्न गर्न पाउनु परेन, सांसदले बोल्न पाउनु परेन, सांसद बोल्छन् मात्र सरकार चल्न दिँदैन। अनि बालवाटारमा भएको सहमति, त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आउँदा केपी ओलीले छोडिदियो भन्ने हल्ला चलाउँछ। गृहमन्त्रीले भाषण गरेपछि चलाउन दिन्छु भनेको थियो, गृहमन्त्रीको भाषण, त्यो पवित्र भाषण, त्यो मन्त्र उनको एकपल्ट सुन्न पाउन गृहमन्त्रीको, त्यति भएपछि सुन्छन् जेसुकै होस्, सदन चलाउनुहोस्, गरिखानुहोस् भनेर आएको थिएँ म। यस्ता कुरा गर्नु, गृहमन्त्रीलाई भाषण गर्न दिनुहोस्, भाषण गराइदिनुहोस्, त्यसपछि हामी चित्त बुझाउँछौँ, सदन चलाउँछौँ भनेर भनेको थियो केपीओलीले। हुन्छ त अचम्म लाग्छ, हिजो त सभामुखले रोकिदिनु हो, सभामुखलाई बाध्य पारेर किन रोक्छ सरकारले? सारेको पनि आजलाई सार्नुपर्छ नि त, पाइस केन्द्रीय कमिटीको बैठक छ, एक हप्ता भ्याउँदैन। सरकार चलाउने पार्टीले केन्द्रीय कमिटीको बैठक एक हप्ता गर्ने, एक हप्ता सदन चल्न नचल्ने, यस्तो अवस्थामा क्विन्टलका क्विन्टल सुन तस्करी भएको छ, त्यसको छानबिनको माग गर्न नपाइने, त्यो तस्करहरूलाई लुकाउने, ती तस्करका यसो भरिया सरिया 20,000 दिएर कसले कसले 20,000 दियो, कसले त्यो के संस्था खोल्यो, रेडी के भन्ने संस्था, त्यो संस्था कसले खोल्यो थाहा नपाउने एकजना भुजेल थरका कोही मान्छे, त्यस्तालाई समातेर के हुन्छ? जसलाई 20,000 रुपियाँ पाएको थाहा छ, अरू केही पनि थाहा छैन। 9.5 किलो सुन कहाँ गयो? किन भन्दैन सरकार? यत्रो सुनको, अनि अर्को स्वतन्त्र छानबिन समिति बनाउँदा के बिग्रिन्छ सरकार? अर्को रमाइलो मजा अचम्मको कुरा के हो भने, नेपाली कङ्ग्रेसको कोही कोही सांसद व्यक्तिगत तवरमा सही नसक्नु भएर छातीमा आगो बोलेर कोही कोही व्यक्तिगत रूपमा बोले होला, काङ्ग्रेस पार्टी चुङ गर्न सक्दैन, चुइक चुइक काङ्ग्रेस पार्टी बोल्न सक्दैन। म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबाजीलाई भन्न चाहन्छु, देवबाजी तपाईँले क्विन्टल क्विन्टल सुन तस्करी भएको सुन्नुभएको छ कि छैन? के छ तपाईँको विचार? केही गर्नुपर्छ कि पर्दैन यस्तोमा? उहाँ भन्नुहुनेछ म शेरबहादुरको साथ, के प्रचण्डको साथ छोड्दिनँ, म प्रचण्डलाई साथ दिन्छु, उहाँको त्यति हुन्छ, नेपाली कङ्ग्रेस बढ्न सक्दैन।
अनि देश बनाउने गफ, पारदर्शिताका गफ, स्वच्छताका गफ किन गर्ने?